त्यो महिला र बालबालिकाहरूमाथिको हिंसा र उनीहरूको यो मानव अधिकार उल्लङ्घनको जुन एउटा स्थिति यो पनि बनिरहेको छ यो माथिको जुन नभएको आक्रमण अथवा उनीहरू माथिको प्रहार विभिन्न रूपमा जारी छ यसको समग्र अध्ययन र यसका विरुद्ध राज्य समुदाय खुद परिवार समेत र नागरिक समेत को एउटा सहकार्यको जरुरी छ भन्ने म ठान्दछु जस्तो उदाहरणको निम्ति भनौँ कि राज्यले गरेको कुरा हो यहाँ राज्य त कहीँ कतै सिनमा छैन त्यो घटनामा गरेपछि राज्यले प्रम्प्टली रेस्पोन्स गर्यो हाम्रा काबिल अफिसरहरूले गएर अनुसन्धान गरे र अपराध पत्ता लाग्यो यस्ता कुराहरूमा परिवार र कम्युनिटी स्वयं सचेत नहुने हो भने घटनाहरू दोहोरिन सक्ने खतरा हुन्छ त्यसपछि एउटा सहकार्य कस्तो खालको स्वरूप विकास गर्न सकिन्छ जहाँ हामी सबैले आफ्नो ठाउँबाट मानव अधिकारको प्रवर्धनका लागि र समाजको त्यो जो कमजोर तबका छ उसको मानव अधिकारको रक्षाका लागि चाहिँ कसरी काम गर्न सकिन्छ भन्ने बारेमा हामीले नयाँ नयाँ सोच्नु जरुरी छ जस्तो लाग्छ राज्यका अन्दरमा 33% महिला सहभागिता मात्रै पर्याप्त छैन एकातिर त्यो सहभागितालाई 50-51% पपुलेसनको रेसियो रिफ्लेक्सन हुने गरी पुर्याउनु जरुरी छ तर सँगसँगै महिलाहरू आर्थिक रूपले आत्मनिर्भर कसरी बन्न सक्छन् उनीहरूले आफ्ना जीवनका प्रत्येक फैसलाहरू आफै गर्न सक्ने गरी उनीहरूसँग सामर्थ्यवान कसरी बन्न सक्छन् भन्ने कुरालाई उनीहरूको त्यो क्षमता अभिवृद्धिसँग पनि जोडिन्छ जुन कुरा हाम्रो आर्थिक सामाजिक रूपान्तरणसँग सामाजिक आर्थिक विकाससँग जोडिएको हुन्छ यो विषयमा पनि हामीले छलफल गरेर अगाडि बढ्नु जरुरी हो